सबैजनालाई फेरि पनि यीशु ख्रीष्टको नाममा जय मसी र तपाईँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु आजको वचनमा। आउनुहोस् हामी आजको वचनतर्फ प्रवेश हामी गर्नेछौँ। अनि आज चाहिँ हामी एउटा विषयलाई लाई हेर्न जाँदैछौँ, एउटा विषयमा हामी वचन सुन्न जाँदैछौँ, अनि त्यो चाहिँ जुब्ली भन्ने विषय हो। जुब्ली है, अनि हामीले सुनेका छौँ जुब्ली भन्ने हामीले शब्द सुनेका छौँ। त्यो चाहिँ 25 वर्षमा मनाइने गर्दछ, होइन सर? यो साधारणतया हामी हेर्छौँ भने होइन, 25 वर्षमा, 50 वर्षमा है, त्यसपछि 75 वर्षमा र त्यसपछि 100 वर्षमा चाहिँ जुब्ली मनाइने गर्दछ, होइन? अब 25 वर्षमा मनाइने जुब्लीलाई चाहिँ के भनिन्छ त भन्दाखेरि, यो चाहिँ सिल्भर जुब्ली भनेर भनेको हामी सुन्न पाउँदछौँ। तपाईँहरूले सुन्नु भएको छ सिल्भर जुब्ली मनाएको भनेर? सुन्नु भएको छ नि, होइन? अनि 50 वर्षमा मनाइने जुब्लीलाई चाहिँ गोल्डन जुब्ली भनिन्छ, होइन? 75 वर्षमा मनाइनेलाई प्लाटिनम, र 100 वर्षमा मनाइनेलाई चाहिँ अब डायमन्ड जुब्ली, होइन? अब जुब्लीज अफ जुब्ली भनेर भन्ने पनि गरिन्छ। यो त हामीले सुनेका छौँ। अब यो जुब्ली भन्ने चाहिँ अब कसरी चाहिँ यो अवधारणा चाहिँ कसरी आयो होला, कन्सेप्ट चाहिँ भन्ने कुरालाई हामी हेर्छौँ भने यो चाहिँ बाइबलबाट आएको हो। सुन्नुहोस् है, हामीले बाइबलमा पनि बाइबलमा चाहिँ जुब्ली भन्ने विषयमा चाहिँ परमेश्वरले चाहिँ एउटा ल नै व्यवस्था नै दिनुभएको छ। अनि त्यहीबाट चाहिँ संसारमा चाहिँ के आयो त भन्दाखेरि जुब्ली भन्ने शब्द मानिसहरूले जसरी मनाउन थालियो। तर हामी हेर्नेछौँ साँच्चीकै जुब्ली चाहिँ 25 वर्षमा मनाइने, 50 वर्षमा मनाइने, 75 वर्षमा मनाइने, या 100 वर्षमा मनाइने गर्दछन्, या बाइबलको जुब्ली चाहिँ के छ त फरक छ भन्ने कुरा हामीले अलिक बुझ्नु जरुरी हुँदछ। आउनुहोस् हामी लेवी 25:11 पढिकन हामी अघि बढ्नेछौँ। म हाम्रो ब्रदर ज्वेललाई लेवी 25:11 पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो 50 वर्ष चाहिँ तिमीहरूको निम्ति एउटा जुब्ली हुनेछ। तिमीहरूले न त बिउ छर्नु, न त आफै उम्रेका अन्नको कटनी गर्नु, न त त्यसमा न छिमलेको दाँतको गोठबाट अङ्गुर पटल्नु। हेर्नुहोस् त्यहाँ 11 पदमा के लेखिएको छ, त्यो 50 वर्ष चाहिँ तिमीहरूका निम्ति एउटा जुब्ली हुनेछ। वास्तविक हेर्नुहोस् है, बाइबलले बताएको जुब्ली चाहिँ कति वर्षमा मनाइने रहेछ? कति वर्षहरूमा? 50 वर्षमा मनाइने रहेछ। अनि परमेश्वरले नै यो चाहिँ के गर्नुभयो त भन्दा, तिमीहरूले चाहिँ जुब्ली मनाउनु 50 वर्षमा भनेर चाहिँ भन्नुभएको हो। तर मानिसहरूले चाहिँ के गरे त भन्दा, 25 वर्षमा मनाइने, 50 वर्षमा, 75 वर्षमा, यसरी यसरी मानिसहरूले निकालेको। तर वास्तविक जुब्ली परमेश्वरले मनाउनु भन्नुभएको चाहिँ कति वर्षमा रहेछ? ठ्याक्कै 50 वर्षमा। यो चाहिँ के हो त एउटा भन्दा, व्यवस्था हो है, परमेश्वरले दिनुभएको व्यवस्था हो। अब यो जुब्ली बुझ्नको निम्ति चाहिँ हामीले दुईवटा कुराहरूलाई हामीले बुझ्नुपर्ने हुँदछ है। जुब्ली बुझ्नको लागि चाहिँ के बुझ्नुपर्ने हुँदछ त भन्दा, हामीले दुईवटा कुरा, एउटा चाहिँ साबात दिन, के हो साबात दिन, जुन चाहिँ कहिले मनाइन्थ्यो साबात दिन भन्दाखेरि, कहिले साबात 7औं दिनमा, होइन? 7औं दिनमा हो नि, हो। यो एउटा कुरालाई, साबात दिनलाई हामीले याद गर्न जरुरी हुँदछ भने, दोस्रो चाहिँ साबात वर्ष, यो चाहिँ दिन हो, हो? 7औं दिनमा हुने भयो भने वर्ष चाहिँ कुन हुने हो त, 7औं वर्ष, ठिक छ? अब हामी ने हाम्रो अङ्ग्रेजीबाट नेपालीमा उल्था हुँदाखेरि चाहिँ यहाँ के लेखेको छ भने, विश्राम दिन भन्ने पाउँछौँ हामी, है? तपाईँहरू लेख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा साबात डे भनेर भनिएको छ, होइन? नेपालीमा चाहिँ हामीले टिभिएस बाइबलमा हेर्छौँ भने चाहिँ विश्रामको दिन भन्ने शब्द लेखिएको छ, नझुकिन होला। भनेपछि 7औं दिन, दिन विश्राम दिन, अर्को चाहिँ विश्रामको वर्ष, जुन चाहिँ 7औं वर्षमा मनाइन्थ्यो, ठिक छ? यो पनि परमेश्वरले नै भन्नुभएको हो। यसै कारणले गर्दा पहिलो चाहिँ अब हामी साबात दिन अथवा विश्राम दिनको बारेमा केही कुरालाई हेर्नेछौँ। त्यस पश्चात मात्रै हामी
साबातको वर्षलाई हेर्दै जुब्लीमा हामी प्रवेश गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, किनकि यो विश्राम विश्राम कनेक्टेड छ क्या, यो जोडिएको कुरा भएको कारणले गर्दा परमेश्वर दिनुभएको व्यवस्था हो, त्यही भएर हामीले यसरी बुझ्नु जरुरी हुँदछ। अब हेर्नुहोस् है, यो साबात दिन भन्ने चाहिँ मानिसहरूको लागि विश्राम गर्नको लागि 6 दिनसम्म चाहिँ काम गर्ने हो, 6ौँ दिनसम्म चाहिँ के गर्ने काम गर्ने, र 7ौँ दिनमा चाहिँ के गर्ने त भन्दा त्यो कामहरूबाट चाहिँ आराम गर्ने विश्राम दिन हो। अब हामी हेर्छौँ भने चाहिँ यहाँ चाहिँ एउटा है डिनोमिनेसनल छ, अथवा यसलाई चाहिँ के भनिन्छ, सेभेन्थ डे एडभेन्टिस्ट भन्ने होइन, उनीहरूले चाहिँ अब यसलाई एकदमै लिटरली लिएर चाहिँ अब केही नै गर्नु हुँदैन भनेर केही कुरा गर्न लाग्दाखेरि पनि चाहिँ के गर्ने त भन्दाखेरि बोलेर होइन, तर के गर्ने लेखेर दिने होइन, लेखेर चाहिँ दिएर चाहिँ त्यो कुराहरू गर्ने, यस्तो कुराहरू पनि गरेको हामी पाउँदछौँ। तर त्योभन्दा पहिले अब हामी चाहिँ के हेर्नेछौँ त भन्दा, परमेश्वरले दिनुभएको है 7ौँ दिन चाहिँ तिमीहरूले विश्राम गर्नु भनेर भन्नुभएको पद हामी हेर्नेछौँ, जुन हामी प्रस्थान 31:15 हामी हेर्नेछौँ। अब ब्रदर अमरलाई रिक्वेस्ट गर्न चाहन्छु, प्रस्थान 31:15। संस्थान 31:15, 6 दिनसम्म काम गरियोस् तर 7ौँ दिन चाहिँ विश्राम गरे, विश्राम दिन हो, प्रभुका निम्ति पवित्र हो। हरेक जसले विश्राम दिनमा कुनै काम गर्दछ त्यो निश्चय नै मानियोस्। हेर्नुहोस् त यहाँ के लेखिएको छ, 6ौँ दिनसम्म चाहिँ के गर्ने हो, 6 डे मे वर्क बी डन हो, 6ौँ दिनसम्म चाहिँ काम गर्ने, र 7th डेमा चाहिँ के हो, साबात, नेपालीमा के छ हाम्रो, विश्राम, विश्राम भनेर भनिएको छ हो। अनि यो चाहिँ परमप्रभुको निम्ति चाहिँ के छ, विश्राम दिन पवित्र छ हो। अनि त्यसपछि जसले चाहिँ 7ौँ दिनमा चाहिँ काम गर्छ, केही कुरा गर्छ, उसलाई चाहिँ के भनेको छ, स्योरली निश्चय नै मारियोस्। अब हेर्नुहोस् है, निश्चय नै मारियोस् भनिएको छ। अब के हो त त्यसो भए, केही पनि नगरिकन हात बाँधेर बस्नु भनेर परमेश्वरले भन्नुभएको हो त 7ौँ दिनमा, या अरू केही कुराहरू हो? आउनुहोस् हामी यसै घटनालाई हामी लिँदै एउटा घटनालाई हामी हेर्नेछौँ, जुन हामी गन्ती 15:32-36 हामी पाउँदछौँ। म हाम्रो सिस्टर मुनालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि इजरायलीहरू उजाडी स्थानमा रहेको समयमा तिनीहरूले एक मानिसलाई विश्राम दिनमा दाउरा बटुलिरहेको भेटाए। अनि जसले त्यसलाई दाउरा बटुलिरहेको भेटाएका थिए, तिनीहरूले त्यसलाई मोसा, हारुन र सम्पूर्ण समुदाय कहाँ लगे। अनि तिनीहरूले त्यसलाई थुनामा राखे, किनभने त्यसलाई के गर्नु पर्थ्यो सो प्रकट भएको थिएन। अनि परमप्रभुले मोसालाई भन्नुभयो, त्यो मानिस निश्चय नै मारियोस्, साउनी बाहिर सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हालोस्। अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार सम्पूर्ण समुदायले त्यसलाई छाउनी बाहिर लग्यो र त्यसलाई ढुङ्गाले हाल्यो, अनि त्यो मर्यो। हेर्नुहोस् त यहाँनिर उसले चाहिँ के गर्दै थियो, एउटा व्यक्तिले चाहिँ उजाड स्थानमा चाहिँ दौरा बटुल्ने काम गर्दै थियो, त्यो चाहिँ के दिनमा थियो, विश्रामको दिनमा थियो। त्यसो सबै समुदायको अगाडि लिएर आएर चाहिँ उसलाई के गरियो त भन्दाखेरि ढुङ्गाले हानेर मारिने काम गरियो हो। कुनै कसैले है काम गर्छ भने चाहिँ के भनेको छ त भन्दा, ढुङ्गाले हानेर मारियोस् भनेको थियो हो, मारियोस् भनेको थियो र ढुङ्गाले हानेर मारियो। अब हेर्नुहोस् है, अब हामी यो चाहिँ पुरानो करारमा घटेको एउटा घटना भयो हो, कसैको जीवनमा घटेको घटना। तर हामी नयाँ करारमा हामीले हेर्छौँ भने यीशु ख्रिस्टले पनि फेरि विश्राम दिनमै धेरै कामहरू गर्नुभएको छ के, बुझ्दै हुनुहुन्छ? विश्राम दिनको दिनमा नै हामी हेर्छौँ भने मत्तीमा नि पाउँछौँ, मर्कुसमा, लुक्कामा हामी पाउँछौँ। विश्राम दिनको दिनमा चाहिँ उहाँले धेरै रोगी बिरामीहरूलाई निको पार्नुभयो हो, यस्तो घटनाहरू हामी धेरै पाउँछौँ। लुक्का 6:6-10 पनि हामीले हेर्छौँ भने त्यहाँनिर चाहिँ हामी कुन घटना पाउँछौँ त भन्दा, एउटा सुकेको हात भएको व्यक्तिलाई हामी पाउँदछौँ। अनि
जुन व्यक्तिलाई चाहिँ यीशु ख्रीष्टले चाहिँ विश्राम दिनकै दिनमा चाहिँ के गर्नुभयो, चङ्गाई गर्नुभयो, निको पार्नुभयो। हेर्नुहोस् त, यीशुले त फेरि विश्राम दिनकै दिनमा काम गर्नुभएको यहाँ त, होइन र? हो कि होइन? हो नि होइन? आउनुहोस् हामी यो घटनालाई पनि संक्षिप्तमा हामी सरर हेर्नेछौँ। म सिस्टर रोमिला पढिदिनु भनेर अनुरोध गर्न चाहन्छु, लुका 6:6-10 पद। उहाँले तिनीहरूका विचारहरू थाहा पाएर चाहिँ सुकेको हात भएको मानिसलाई भन्नुभयो, उठ र माझमा खडा हो। अनि त्यो उठ्यो र खडा भयो। तब यसरी तिनीलाई भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा कुरा सोध्नेछु, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराबी गर्नु, प्राण बचाउनु कि नष्ट गर्नु? अनि चारैतिर तिमी सबैलाई हेर्दै उहाँले त्यस मानिसलाई भन्नुभयो, आफ्नो हात पसार। अनि त्यसले त्यस्तै गर्यो र त्यसको हात अर्को जस्तै स्वस्थ पार्यो। हेर्नुहोस् त, यहाँ यसले चाहिँ के भन्नुभएको छ, निको त पार्नुभयो उहाँले, अनि उहाँले है सबैलाई चाहिँ के भन्नुभयो त, शास्त्री फरिसीहरूलाई के भन्नुभयो, एउटा प्रश्न सोध्नुभयो, विश्राम दिनमा भलाइ गर्नु उचित छ कि खराब गर्नु भनेर सोध्नु भएको छ क्या, होइन? केही न केही कुरा चाहिँ गर्नु मिल्छ है भन्ने कुरा चाहिँ सुकेशले यहाँ भनिराख्नु भएको छ। विश्राम दिनमा चाहिँ तिमीहरूले केही गर्यो भने चाहिँ मारियोस् भनेर भन्दै गर्नुहुँदा पनि त्यहाँ चाहिँ केही कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ छ। अन्त यीशु ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ, के गर्नु चाहिँ उचित हो त, भलाइ गर्नु कि के गर्नु, होइन खराबी गर्नु उचित छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अनि त्यसपछि उहाँले के गर्नुभयो, त्यो व्यक्तिलाई चङ्गाइ गर्नुभयो। यस्तै घटना हामी लुका 13 पनि हामी पाउँदछौँ। लुका 13:14-15 पद हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त। अनि यसुले विश्राम दिनमा निको पार्नु भएको हुनाले सभाघरका शासकले रिसाएर जवाब दिई भीडलाई भने, 6 दिनमा छ जसमा तिनीहरूले काम गर्नु पर्दछ, यसकारण ती तिनीहरूमा आएर निको हो तर विश्राम दिनमा होइन। तब प्रभुले तिनलाई जवाब दिएर भन्नुभयो, एकपट्टि के तिमीहरू मध्ये हरेकले विश्राम दिनमा आफ्नो गुरु वा गदा फलाबाट पुगाउँदैन र पानी पिउनका निम्ति लैजाँदैन र, होइन? अब यहाँ चाहिँ यसले यहाँ के भन्नुभएको छ त भन्दा, हेर्नुहोस् त, यहाँ के तिम्रो अब गाईबस्तुहरूलाई चाहिँ त्यो विश्राम दिनमा पनि तिमीहरूले पानी पिलाउन चाहिँ लैजाँदैनौ, पानी तिर्खा लायो भने थला छ भने त्यसलाई उठाउँदैनौ भन्ने कुरा चाहिँ यहाँनिर यीशु ख्रीष्टले गर्नुभएको छ। अब हेर्नुहोस् है, अनि यसको उत्तरलाई अझै हामी मजाले उहाँले दिनुभएको उत्तर चाहिँ हामी मर्कुस 2:23-28 हामी पाउँछौँ। हेर्नुहोस् है, सबात दिनको बारेमा उहाँले अझ विस्तृत रूपमा है बुझ्ने गरेर उत्तर दिनुभएको कुरालाई चाहिँ हामी यहाँ पाउँदछौँ। 27-28 पद पढिदिनुहोस् त। हाम्रो ब्रदर जोएल नै पढिदिनुहोस् त योपालि, मर्कुस 2:27-28। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिन मानिसका निम्ति बनाइएको हो तर मानिस विश्राम दिनका निम्ति होइन, मानिसका पुत्र विश्राम दिनका निम्ति प्रभु हुन्छ। हेर्नुहोस् त, यहाँनिर यीशुले के भन्नुभएको छ, यहाँनिर विश्राम चाहिँ कसको निम्ति बनाइएको हो, मानिसको निम्ति,
हो तर मानिस चाहिँ विश्रामको निम्ति होइन भनेर भन्दै हुनुहुन्छ क्या। भन्नुको मतलब के हो त भन्दाखेरि विश्रामले चाहिँ है मानिसलाई चाहिँ के गरोस्, बेनिफिट गरोस्, हो मानिसलाई चाहिँ उसले के गरोस्, असल गरोस् भनेर चाहिँ विश्राम दिन परमेश्वरले बनाउनु भएको हो भन्ने कुरा गर्दै हुनुहुन्छ। र मानिसको पुत्र चाहिँ के हो रे, अनि यहाँ के लेखेको छ, मानिसको पुत्र नै विश्राम दिनको पनि प्रभु हुनुहुन्छ भनेर यहाँनिर लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, दुईवटा कुरा छ हो, दुईवटा कुरालाई अब हामी हेर्नेछौँ। एउटा कुरा के भयो, विश्राम चाहिँ मानिसहरूको निम्ति बनाइएको, बेनिफिटको निम्ति परमेश्वरले दिनुभएको हो। र दोस्रो चाहिँ मानिसको पुत्र नै को हुनुहुन्छ, विश्राम दिनका पनि प्रभु हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। अब योभन्दा अलिकति हामी, मैले अघि त 23-28 पद भनेर मैले भनेको थिएँ होइन, अहिले 27-28 मात्रै हामीले पढ्यौँ। 23 हामीले हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ चेलाहरूले चाहिँ विश्राम दिनको दिनमा चाहिँ गाउँको त्यो बाटोबाट हिँड्दै गर्दाखेरि चाहिँ त्यो लिएर चाहिँ उनीहरूले बालाहरू लिएर चाहिँ खाएको घटना हामी पाउँदछौँ। शास्त्री फरिसी चाहिँ रिसाएका थिए, अनि त्यहाँ पनि यीशु ख्रीष्टले बोल्नु भएको छ कि दाउदले चाहिँ नि मन्दिरबाट हो पुजारी दिएको रोटी खाएका थिएनन् र भन्ने कुरा चाहिँ यीशु ख्रीष्टले त्यहाँ पनि गर्नुभएको छ। हेर्नुहोस् है, अब हामी यो दुईवटा प्रश्नको उत्तरलाई चाहिँ अब हामी दुईवटा कुरालाई चाहिँ अलिकति हामी विस्तृतमा हेर्नेछौँ। पहिलो कुरा के थियो त भन्दाखेरि, पहिलो के थियो, विश्राम चाहिँ परमेश्वरले मानिसको निम्ति बेनिफिटको निम्ति दिनुभएको। अब हामीले हेर्छौँ भने इजरायली जाति चाहिँ कहाँ थिए त भन्दाखेरि बन्देजमा हो, कसको, मिश्र देशमा चाहिँ उनीहरू के थिए, दासको रूपमा चाहिँ थिए हो। अनि मिश्रको राजाले चाहिँ धेरै उनीहरूलाई सताएका थिए हो, दिन रात उनीहरूलाई चाहिँ काम गर्न लगाएका थिए, कुनै पनि रेस्ट उनीहरूलाई थिएन के है। सातौँ दिनमा पनि सबै दिन चाहिँ एकदमै उनीहरूलाई चाहिँ के थियो त भन्दाखेरि पिटेर कुटेर कामहरू हराउने काम गरिन्थ्यो, एकदमै दुःख कष्टमा उनीहरू थिए। जब परमेश्वरले उनीहरूलाई चाहिँ बोलाउनु भयो प्रतिज्ञाको देशमा, कहाँ बोलाउनु भयो, प्रतिज्ञाको देशमा उहाँले बोलाउनु भयो, अनि त्यो बोलाउँदै गर्नुहुँदाखेरि चाहिँ है परमेश्वरले चाहिँ यो ल चाहिँ उनीहरूलाई चाहिँ दिनुभयो क्या बिचमा होइन, दिँदै गर्नुहुँदाखेरि चाहिँ अब त्यहाँ लमा चाहिँ के गर्नुभयो त भन्दाखेरि त यिनीहरूले चाहिँ रेस्ट पाउन सकोस् होइन, सातौँ दिन चाहिँ यिनीहरूले रेस्ट गरोस् हो भन्ने कुरा चाहिँ परमेश्वरले दिनुभयो। आउनुहोस् हामी हेर्छौँ प्रेरित 13:27 पदमा हामी हेर्छौँ है त, सिस्टर रोमी पढिदिनुहोस् त प्रेरित 13:27 पद। हेर्नुहोस् त यहाँनिर चाहिँ यहाँ के लेखिएको छ त भन्दाखेरि विश्राम दिनमा के गरिन्थ्यो भने लेखेको छ त्यहाँनिर, न त हर विश्राम दिनमा पढिने भविष्य वक्ताहरूका वाणीहरू नै बुझे। भनेपछि हरेक विश्राम दिनमा चाहिँ के गरिने गरिन्थ्यो त भन्दाखेरि मोसा अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभएको वचनहरू चाहिँ के गरिन्थ्यो त्यहाँ हरेक विश्राम दिनमा चाहिँ पढिने काम चाहिँ गरिन्थ्यो हो नि, हो पढिने काम गरिन्थ्यो। भन्नुको मतलब विश्राम दिन चाहिँ परमेश्वरले किन दिनुभएको रहेछ त भन्दा, ताकि त्यो अगमवाणीका वचनहरू उनीहरूले हरेक दिन सुने, हरेक विश्राम दिनमा चाहिँ उनीहरूले सुनेर है परमेश्वरले दिनुभएको लहरूलाई व्यवस्थाहरूलाई बुझेर परमेश्वर समक्ष यिनीहरू चाहिँ एकदमै नजिक भइराखोस् हो, अभिडेन्ट भइराखोस् र परमेश्वरमा उनीहरू है
एकदमै बाँधिराखोस् भन्ने भनेर चाहिँ परमेश्वरले चाहिँ के दिनुभएको रहेछ त भन्दा मानिसको बेनिफिटको लागि चाहिँ विश्राम दिन दिनुभएको हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि होइन? हो, त्यो दिनुभएको हो के। तर अघिको घटनामा चाहिँ हामीले के देख्यौँ त भन्दा छैटौँ दिनसम्म पनि त्यही खानाकै लागि काम गरिने त हो नि होइन? रेगुलर कुराहरू त्यही कुराको लागि काम गरिन्छ नि होइन? तर अघिको घटनामा जुन हामीले ढुङ्गाले हानेर मारिएको घटना हामीले हेऱ्यौँ नि, त्यहाँ पनि के छ त भन्दाखेरि सातौँ दिनमा पनि उसले चाहिँ त्यही कुरा चाहिँ दोहोऱ्याइराखेको क्या। लाइभलीहुडकै लागि चाहिँ उसले त्यो कुरा पनि गर्यो। परमेश्वर विश्राम दिनमा त उसले के गर्नुपर्ने थियो त भन्दा परमेश्वरको वचनलाई सुनेर हो, परमेश्वरको आज्ञा पालनमा है ओबिडियन्समा र उहाँसँगै भइराख्ने कुरा गर्नुपर्ने थियो सातौँ दिनमा। तर त्यो कुरा नगरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दा त्यो व्यक्तिलाई चाहिँ ढुङ्गाले हानेर के गर्यो, मारियो। हो, यसै कारणले गर्दा साबात दिन चाहिँ के को निम्ति हो त भन्दाखेरि मानिसकै बेनिफिटको निम्ति, ताकि ऊ परमेश्वरमा परमेश्वरको वचनलाई सुनेर चाहिँ के गरियोस् भन्दा उहाँसँगै रहिरहोस् भनेर नि, मानिसको बेनिफिटको निम्ति परमेश्वरले साबात दिन दिनुभएको हो। बुझ्दै हुनुहुन्छ पहिलो कुरा? र दोस्रो चाहिँ के भने के भनिएको छ त भन्दा मानिसको पुत्र नै विश्राम दिनको प्रभु हुनुहुन्छ। हो, अब यो के भन्न खोजेको त भन्दाखेरि हामीले हेर्छौँ भने सबैजनाले विश्राम दिन मनाउन पाउँथे क्या, पाउँथ्यो कि पाउँदैन थियो, पाउँथ्यो नि होइन? तर एउटा ट्राइब थियो क्या, एउटा ट्राइब जुन ट्राइबले चाहिँ हर दिन राति बिहान बेलुकै उनीहरूले चाहिँ काम गर्नु पर्दथ्यो। अनि त्यो ट्राइब चाहिँ के हो त भन्दाखेरि ट्याबर्नेकलभित्र काम गर्ने लिभाइट्सहरू, लेबीहरू हेर्नुहोस् है, लेबी र महापुजारी, उनीहरूले चाहिँ के गर्नुपर्थ्यो हरेक दिन बिहान साँझ उनीहरूले चाहिँ ट्याबर्नेकलभित्र चाहिँ उनीहरूले काम गर्नु पर्दथ्यो। हो, अब हामीले हेर्छौँ भने महापुजारी चाहिँ हाम्रो को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ नि होइन, हो कि होइन? को हुनुहुन्छ अरे हाम्रो महापुजारी? येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट नै चाहिँ के हुनुहुन्छ, साबात दिनको पनि के हुनुहुन्छ, प्रभु हुनुहुन्छ। र उहाँले चाहिँ विदाउट रेस्ट एभ्री डे उहाँले चाहिँ काम गर्नुहुन्छ। द्याट्स नथिङ रङ, आमेन। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा उहाँले के गर्नुभयो, साबातको दिनमा पनि कसैलाई पनि छोड्नु भएन, उहाँले चाहिँ के गर्नुभयो, निको पार्नु भएको छ। हो, अघि नै हामीले हेऱ्यौँ नि विदर्ड ह्यान्ड, हो, हात सुकेको व्यक्तिलाई, हो, त्यसपछि धेरै धेरै घटनाहरूमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, मानिसहरूलाई चङ्गाई गर्नुभएको छ। अब यो चाहिँ हामीले के कुरालाई हेऱ्यौँ, पहिलो अघि नै मैले भनेको थिएँ नि, पहिलो चाहिँ हामीले साबात दिन को बा विषयमा हामी हेर्छौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब दोस्रो चाहिँ साबात विश्रामको वर्ष, अब त्यो चाहिँ मानिसहरूको निम्ति थियो भने यो वर्ष चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ल्यान्डको निम्ति हो के, ताकि सातौँ वर्षमा चाहिँ के होस्, जमिनले चाहिँ विश्राम पाओस्, एक वर्षसम्म चाहिँ कुनै पनि त्यहाँनिर कल्टिभेट नगर्ने। बुझ्दै हुनुहुन्छ? फरक पाउँदै हुनुहुन्छ? विश्राम दिन मानिसहरूले विश्रामको निम्ति हो, ठिक छ? अनि त्यसपछि विश्रामको वर्ष जुन चाहिँ सातौँ वर्षमा गरिनुपर्ने थियो, पहिलो वर्ष दोस्रो वर्ष चाहिँ कल्टिभेट गर्ने, तेस्रो चौथो गरेर छैटौँ वर्षसम्म चाहिँ के गर्नु पर्यो, कल्टिभेट गर्न मिल्यो, तर सातौँ वर्षमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ल्यान्डलाई चाहिँ विश्राम दिनु पर्यो। बुझ्दै हुनुहुन्छ? अब सातौँ वर्षमा चाहिँ विश्राम दिने यो कहीँ उल्लेखित छ त छ, आउनुहोस् हामी लेवी 25:2-4 पद हामी हेर्नेछौँ। म सिस्टर मुनालाई पढिदिनु भने अनुरोध गर्न चाहन्छु, लेवी 25:2-4। इजरायलीहरूसँग कुरा गर र तिमीहरूलाई भन, जब तिमीहरू देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु, तब जमिनले परम प्रभुका निम्ति विश्राम दिनको विश्राम ल्याओस्। 6 वर्षसम्म तिमीले आफ्नो जमिनमा बिउ छर्नु, अनि 6 वर्षसम्म तिमीले आफ्नो दाखबारी छिवल्नु र त्यसको फल बटुल्नु,
तर सातौँ वर्षमा चाहिँ जमिनका निम्ति विश्राम लिने विश्राम दिन परमप्रभुका निम्ति एउटा विश्राम दिन हुनेछ। तिमीले न त आफ्नो जमिनमा बिउ छर्नु न त आफ्नो दागभरी छिओनु। देख्नु भयो त के लेखिएको छ, छैटौँ वर्षसम्म चाहिँ तिमीहरूले रोप्न पनि पायो हो, दाखबारी लगाउन पायो, छिवाल्न पायो, तर सातौँ वर्षमा चाहिँ के गर् नगर्नु, दाखबारी पनि नलाउनु हो, दाख पनि नलाउनु, नछिवाल्नु, केही पनि नगर्नु, त्यो चाहिँ के हो, जमिनको विश्राम हो भनेर चाहिँ परमेश्वरले चाहिँ यहाँनिर भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ नि? अब हामीलाई प्रश्न के आउँछ त भन्दा, एक वर्षसम्म बाली नलगाउँदाखेरि चाहिँ अरे अनि के खान्छन् त उनीहरूले, होइन र? एक वर्षसम्म, अब अहिले हामी हेर्छौँ भने यहाँनिर कुनै वर्ष लिभ हुन्छ यहाँ हाम्रो, केही पनि हुँदैन, ए लगातार लगातार हरेक वर्ष चाहिँ के गरिन्छ, बाली लगाइन्छ। तर परमेश्वरले चाहिँ के भन्नुभएको छ, नलगाऊ, एक वर्ष चाहिँ के गर, कम्प्लिटली रोक भन्नुभएको छ। अब के खान्छन् त, के हो त, आउनुहोस् यसको बारेमा हामी लेवी 25 21 र 22 पदमा हामी हेर्नेछौँ। ब्रदर जोएल पढिदिनुहोस् त। हजुर, 21 र 22 पद। छैटौँ वर्षमा म आफ्नो आशिष जीवहरूमाथि आओस् भने आज्ञा दिनेछु र त्यसले 3 वर्षका निम्ति उब्जनी दिनेछ, अनि 8 वर्षमा तिमीहरूले छर्नेछौ र 9 वर्षमा पुरानो उब्जनीबाटै खानेछौ। त्यसको उब्जनीभित्र नआएसम्म तिमीहरूले पुरानो अन्नबाटै खानेछौ। हेर्नुहोस् त, यहाँ के छ त भन्दा, सातौँमा त केही पनि लगाइँदैन थियो सातौँ वर्षमा, हो, परमेश्वरले के गर्नुहुन्छ अरे, छैटौँ वर्षमा नै 3 वर्षको लागि पुग्नको निम्ति छैटौँ वर्षमा नै उहाँले आशिष दिनुहुन्थ्यो, हो, प्रशस्तै हुन्थ्यो है। अनि त्यसपछि 3 वर्षसम्म, अनि जबसम्म अब उनीहरूले बाली लगाउँदैन नि, तबसम्म चाहिँ खानको निम्ति चाहिँ परमेश्वरले प्रशस्तै छैटौँ वर्षमा नै आशिष दिनुहुन्थ्यो। आमेन, हालेलुया। हेर्नुहोस् है, परमेश्वरको आशिष कस्तो छ यहाँ हामीले हेर्छौँ भने। ओके, अब हामीले दिनको विषयमा पनि हामीले हेऱ्यौँ र के को विषयमा पनि हामीले हेऱ्यौँ, साबात दिन पनि हेऱ्यौँ अथवा विश्राम दिन। अर्को दोस्रो वर्ष हेऱ्यौँ नि, होइन, साबातको वर्ष हो अथवा विश्रामको वर्ष पनि हेऱ्यौँ। अब चाहिँ हामी यसलाई नै जुब्ली, परमेश्वरले यसैलाई लिएर कसरी जुब्ली जोड्नु भएको छ त भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। अघि नै मैले तपाईँहरूलाई बताइसकेको छु, जुब्ली चाहिँ कति वर्षमा मनाइन्थ्यो अरे, 50 वर्षमा, हो नि, 50 वर्षमा मनाइन्थ्यो नि, होइन। अब हेर्नुहोस् है, हामी ओके, एउटा पद पढ्न लाउँछु म तपाईँहरूलाई, ल, लेवी 25:8-10। सिस्टर रोमी पढिदिनुहोस् त। अब यहाँनिर चाहिँ परमेश्वरले जुब्लीलाई जोड्नु भएको छ, जुब्लीको विषयमा भन्नुभएको छ। हजुर, 8:25:8। हजुर, 8:8। ओके, एकछिन हेर्नुहोस् त, यहाँ के लेखिएको छ, विश्राम वर्षको कुरा आएको छ कि छैन यहाँनिर, विश्राम वर्षहरू गन्ती गर्नु, कति, 7 विश्राम वर्षहरू गन्ती गर्नु र 7 × 7 वर्ष, कति, 7 × 7 भनेपछि कति भयो, 49 वर्ष भयो नि, होइन, त्यतिन्जेलसम्म कति कतिवटा विश्राम वर्षहरू मनाइने भयो, 7 मनाइने भयो नि, होइन, हो कि होइन, 7 × 7। अनि त्यसपछि पढिदिनुहोस् त 9 पद। अनि 10 पद,
अनि तिमीहरूले 50 औं वर्षलाई पवित्र मान्नु अनि सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु। तिमीहरूका निम्ति यो वर्ष जुब्ली हुनेछ अनि तिमीहरू हरेक आआफ्नो अधिकारको भागमा पर्खी जानु र तिमीहरू हरेकले आआफ्नो परिवारमा पर्खी जानु। हेर्नुहोस् त यहाँ के भन्नुभयो उहाँले, त्यस पश्चात चाहिँ नेक्स्ट इयर 49 को नेक्स्ट इयर चाहिँ तिमीहरू के हुनेछ 50 औं वर्षमा चाहिँ के हुनेछ भनिएको छ यहाँ, जुब्ली हो नि, हो कि होइन? हो, यसै कारणले गर्दाखेरि चाहिँ विश्राम वर्ष 7 × 7 पश्चातको वर्ष यानि कि 50 औं वर्ष चाहिँ यहाँनिर जुब्ली तिमीहरूको निम्ति जुब्ली हुनेछ भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ। अनि आजको विषय चाहिँ यही नै हो, जुब्ली, ठिक छ। अब यहाँनिर जुब्लीमा चाहिँ हामी के कुरालाई देख्न सक्छौँ त भन्दाखेरि, पहिले चाहिँ जुब्ली प्रोक्लेम गर्नको निम्ति चाहिँ ल जुब्ली सुरु भयो भनेर भन्नको निम्ति चाहिँ यहाँ के गरिएको छ, पहिलो चाहिँ तुरै फुक्नु भनेर भनिएको छ, हो के फुक्नु भनेको छ, तुरै फुक्नु भनिएको छ। र दोस्रो, अनि यहाँ चाहिँ के हामी देख्न पाउँदछौँ त भन्दा, जब जुब्ली भयो नि सबैजना आफआफ्नो परिवारमा फर्की जानु, हो, अधिकारको भागमा तिमीहरू चाहिँ सबैजना फर्की जानु भनेर भनिएको छ। अनि सबैलाई देशभरि नै चाहिँ के हो त भन्दाखेरि नि, जुब्लीमा चाहिँ के हुन्थ्यो त, छुटकारा पाउने गर्दथ्यो। सुन्नुहोस् है, स्लेब्सहरू छ भने नि, दास बनेर कसैकोमा बसेको छ भने 50 औं वर्षमा जुब्लीमा चाहिँ उनीहरू के हुन्थ्यो, ट्याक्कै फर्केर आफआफ्नो ठाउँमा जाने, हो। बारी उनीहरूको चाहिँ बन्दकी थियो भने बारी पनि उनीहरूलाई छोडिदिनु पर्ने, हो। र यस्तो सबै कुराको चाहिँ के हुन्थ्यो त भन्दाखेरि, आफ्नो ओनरमा चाहिँ नि, जो हो नि ओनर, उसकै साथमा चाहिँ फर्किन्थ्यो क्या सबै कुरा। बुझ्दै हुनुहुन्छ, दुईवटा कुरा भने मैले, पहिलो कुरा तुरै फुकिन्थ्यो र दोस्रो चाहिँ सबै कुरा चाहिँ रेस्टोर्ड ब्याक हुन्थ्यो, आफ्नै ओनरमा चाहिँ सबै कुरा जान्थ्यो। हेर्नुहोस् है, अब यसैलाई लिएर अब हामी अगाडि बढ्नेछौँ, जुब्लीमा के हुन्थ्यो त भन्ने कुरालाई हामी अझै विस्तृतमा हामी हेर्नेछौँ। हेर्नुहोस् है, आजभोलि हामीले हेर्छौँ भने चाहिँ हामी के देख्दछौँ त भन्दा, कसैले कसैलाई पैसा दिँदछ भने चाहिँ ब्याजमा दिने गर्दछौँ, हो। ब्याज पनि यति महँगो हुन्छ कि होइन, 36% ब्याज लगाइदिइरहन्छ, हो नि, होइन? तर हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले व्यवस्था चाहिँ कस्तो व्यवस्था दिनुभएको थियो त भन्दा, तिमीहरूले कसैलाई चाहिँ ब्याज चाहिँ नलिनु, होइन, एज अ हेल्प चाहिँ के गर्नु, कसैलाई अभाव छ, भाइहरूलाई चाहिँ पैसाको अभाव छ भने चाहिँ, होइन, उनीहरूको गाह्रो अवस्था छ भने चाहिँ उनीहरूलाई प्रोभाइड गर्नु भनेर चाहिँ परमेश्वरले चाहिँ व्यवस्था पनि दिनुभएको थियो। आउनुहोस् हामी त्यो व्यवस्थालाई हेर्नेछौँ। लेबी 25:36 र 37 पद, ब्रदर अमर पढाइदिनुहोस् त, लेबी 25:36-37। त्यस मान्छेको छुटाउनेवाला कोही छैन भने, तर त्यसको हातले कमाएको छ र त्यसलाई छुटाउन त्यससँग अपवाद छ भने, तर त्यसले यो जमिन बेचिएका वर्ष, हजुर, 35 लेबी 25:35 र 36 पद, हजुर 35 पदै पढिदिनुहोस्। उसले तिमीसँग जिउन पाओस्। हजुर 36 पद, तिमीले त्यसबाट ब्याज वा बढ्ती नलिनु, तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु र तिम्रो भाइले तिमीसँग जिउन पाओस्। 37, तिमीले त्यसलाई पैसा ब्याजमा नदिनु, न त बढ्तीमा त्यसलाई आफ्नो भोजन पस्तु दिनु। हेर्नुहोस् त यहाँ, ब्याजमा नदिनु,
भनेर भनेको छ। यही कुरा हामी हेर्छौँ भजन सङ्ग्रहको पुस्तकमा पनि होइन, जसले चाहिँ आफ्नो पैसा चाहिँ के गर्दैन, ब्याजमा लगाउँदैन भन्ने कुराहरू भजन सङ्ग्रह पुस्तकमा पनि लेखेको हामी पाउँदछौँ है। यहाँनिर चाहिँ ब्याज चाहिँ नलिनु भनेर भनिएको छ। अब हेर्नुहोस् त, अब ब्याजमा नलिनु, अब हेर्नुहोस् त यहाँनिर चाहिँ अनि अर्को चाहिँ के कुरा दिएको छ त भन्दाखेरि नि, केही कुरा लिनको निम्ति, पैसा लिनको निम्ति होइन चाहिँ परमेश्वरले चाहिँ के पनि गर्नुभएको छ त भन्दा, ल्यान्डलाई चाहिँ नि है कसैलाई दिने र केही पैसा लिने हो, त्यस्तो व्यवस्था पनि चाहिँ परमेश्वरले जुटाउनु भएको थियो। अब पैसा छैन भने के गर्ने त चाहिन्छ भने त्यो कुरा गर्नको निम्ति पनि परमेश्वरले व्यवस्था दिनुभएको थियो। तर सुन्नुहोस् है, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, पर्मानेन्टली चाहिँ कहिले पनि त्यो ल्यान्डलाई चाहिँ तिमीहरूले नबेच्नु भनेर चाहिँ भन्नुभएको छ। किन? किनभने त्यो ल्यान्ड मेरो हो भनेर चाहिँ नि परमेश्वरले भन्नुभएको छ। आउनुहोस् हामी त्यो पनि हेरौँ, लेवी 25:23 पद, ब्रदर जोएल पढिदिनुहोस् त। जमिन सदाको निम्ति नबेचियोस् किनभने जमिन मेरो हो, किनकि तिमीहरू मेरा साथमा परदेशी र प्रवासीहरू हो। हेर्नुहोस् त, जमिन चाहिँ नबेचियोस् किनकि त्यो जमिन के हो, कसको हो, मेरो हो भनेर भनेको थियो। अब हेर्नुहोस् है, अब जमिन दियो नि होइन, जमिन दिँदाखेरि चाहिँ अब के हुन्थ्यो त भन्दाखेरि, अब त्यसको भ्यालुएसन के प्राइस चाहिँ कसरी तोकिन्थ्यो त, प्राइस चाहिँ कसरी तोकिन्थ्यो त भन्दाखेरि, यदि जुब्ली वर्ष चाहिँ नजिक छ भने, के हो जुब्ली नजिक छ भने चाहिँ त्यो जमिनको प्राइस पनि कम हुन्थ्यो। बुझ्दै हुनुहुन्छ किन? किनभने कम समयसम्म उब्जनी गर्न पाउँथ्यो, कम पैसा कमाउनु पाउँथ्यो नि त होइन र, हो कि होइन, बुझ्दै हुनुहुन्छ? जति धेरै वर्ष भयो त्यति धेरै चाहिँ कल्टिभेट गरेर चाहिँ त्यहाँबाट चाहिँ आफूले प्रफिट बेनिफिट्स लिन पाइन्छ नि होइन र, हो नि। त्यसै कारणले गर्दा जति कम है जुब्ली आउनको निम्ति चाहिँ, जुब्ली कहिले हुन्थ्यो 50 वर्षमा है, जति कम भयो भने चाहिँ के हुने भयो, प्राइस पनि कम हुने भयो र एकदमै जुब्ली जुब्ली आउनको निम्ति बढी छ वर्ष छ बाँकी छ भने चाहिँ के हुने भयो, त्यो जमिनको मूल्य पनि चाहिँ के हुने थियो, बढी हुने थियो। बुझ्दै हुनुहुन्छ किन? अब हेर्नुहोस् त, किनभने जुब्ली आइसकेपछि त फेरि त्यो जमिन त फेरि जसको उसलाई फिर्ता गरिदिनुपर्छ नि त होइन र, त्यहाँसम्म मात्रै भ्यालुएसन हुन्छ नि त त्यो त। यसै कारणले गर्दा जुब्ली वर्षलाई लिएर चाहिँ के गरिन्थ्यो त भन्दाखेरि, जमिनको चाहिँ प्राइस मूल्य तोकिन्थ्यो, जुन कुरा हामी लेवी 25:15-16 पदमा हामी पाउँछ, तपाईँहरूले टिप्न सक्नुहुन्छ र तपाईँहरूले त्यो घटनालाई अथवा यो पदलाई तपाईँहरूले पढ्नुहोस् है त। अब हेर्नुहोस् त, जुब्ली जुब्ली वर्षमा चाहिँ के हुन्थ्यो, सबै कुरा फिर्ता हुन्थ्यो, यो कुरा मैले तपाईँलाई बताइ नै सकेँ। यसै कारणले गर्दाखेरि चाहिँ ल्यान्ड चाहिँ के हुन्थ्यो, जसको त्यही ल्यान्ड चाहिँ त्यति नै बसिराख्थ्यो क्या, सबै इजरायलीहरू माझमा नै डिभाइड भएर बसिबस्थ्यो। परमेश्वरले 12 कुललाई चाहिँ के गर्नुभयो, सबै कुरा होइन दिनुभयो नि त होइन, अनि उनीहरूको जति जति जमिन हो त्यति त्यति नै बस्थ्यो क्या अब, हो, किनकि कसैले मेरो हो भनेर बढाउने कुरै हुँदैन थियो, जुब्ली वर्षाउने बित्तिकै सबैको जसको ओनर हो उसलाई नै फिर्ता जान्थ्यो हो। त्यसै कारणले गर्दा यी कुराहरू हुँदथ्यो। अब यो ल्यान्डको कुरा भयो, अब अर्को अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, यदि कोही सर्भेन्ट बनेको छ अब तिर्नै सकेन भने चाहिँ के गर्न जाँदथ्यो त भन्दा, अरूको दास बन्ने बन्न पनि जाँदथ्यो कि दास। तर जब जुब्ली हुन्थ्यो नि, जुब्लीमा चाहिँ के हुन्थ्यो त भन्दा, उनीहरू त्यहाँबाट पनि दासत्वबाट पनि फर्किन चाहिँ उनीहरू पाउँथ्यो, त्यहाँनिर है उनीहरूले चाहिँ रिलिज गरिदिनु पर्थ्यो र आफ्नै घर आफ्नै ठाउँ होइन आफ्नो परिवारसँग चाहिँ उनीहरू फर्किन पाउँथ्यो। बुझ्दै हुनुहुन्छ, यो पनि हामी लेबी 25:39-41 पदमा हामी यो कुरालाई पाउँदछौँ। तपाईँहरूले लेखेर राख्नुहोस् है त, हेर्नुहोस् त। अनि जुब्ली वर्ष नआउन्जेलसम्म चाहिँ के हुन्थ्यो, धनी मानिसहरू चाहिँ नि होइन उनीहरू चाहिँ एकदमै खुसी हुन्थ्यो भने, जो चाहिँ एकदमै अब पैसा लिएको छ बोझमाथि नि उनीहरू चाहिँ दुःखी हुन्थ्यो क्या, हो नि होइन र, दुःखी हुन्थ्यो भने। तर जुब्ली जब आउँथ्यो नि
हेर्नुहोस् त यहाँ तपाईँहरूले देख्नुभयो, धनी मानिसहरू चाहिँ के हो, अब जति पनि आफूसँग थियो त्यो सबै फिर्ता गर्नुपर्छ अब, होइन र हो नि? अनि त्यो भइसकेपछि चाहिँ जसको हो उसलाई फिर्ता गरिदिनु पऱ्यो, स्लेब्सहरू टन्नै आफूले राखेको थियो भने फेरि सबैलाई फिर्ता गरिदिनु पऱ्यो हो। त्यसपछि ल्यान्डहरू पनि टन्नै अरूको ल्यान्डमा चाहिँ आफूले जमिनहरूलाई चाहिँ लिएर होइन कमाइ गरिराखेको थियो भने त्यो के गर्नु पऱ्यो, अब जमिन पनि फिर्ता गरिदिनु पऱ्यो। त्यो भएपछि चाहिँ धनी व्यक्तिहरू चाहिँ निराश हुने र गरिबहरू चाहिँ अब के हुने त सबैजना चाहिँ हाँस्ने हो। यस्तो हुँदाथ्यो, यो चाहिँ कहिले हुँदाथ्यो त? जुब्ली, जुब्ली कति वर्षमा मनाइन्थ्यो? 50 वर्षमा मनाइन्थ्यो हो। ल अब यति बुझिसकेपछि अनि यसै कारणले गर्दा चाहिँ परमेश्वरले के भन्नुभयो त भन्दाखेरि तिमीहरूले तुरै फुक्नु, के फुक्नु? तुरै, ताकि के होस् त भन्दा जुब्ली वर्ष सुरु भयो भनेर नि सबैले थाहा पाओस् के, कसैले चाहिँ आनाकानी नगरोस्, ए ल मलाई त थाहा नै भएन हो, मलाई त थाहा नै भएन ल जुब्ली वर्ष सुरु भइसकेछ भनेर, होइन ल अब म यो फिर्ता गर्दिनँ भनेर भन्ने कसैले मौका नपाओ, सबै के गर्नु पऱ्यो अनि तुरै पुगेर सबैले सुनिसकेपछि चाहिँ के भयो, ल जुब्ली वर्ष सुरु भयो। अब हामीले हेरेका छौँ हरेकको तुरै आफ्नो तरिकाको हुन्थ्यो, होइन अब जुब्ली वर्षमा फुकिने तुरै त्यो जुब्ली वर्षको अर्कै हुन्थ्यो, हामीले हेऱ्यौँ नि होइन नयाँ करारमा हामीले हेर्छौँ भने लडाइँ गर्नको लागि बजाइने तुरै छुट्टै छुट्टै थियो हो, तुरैले त्यो क्लियर आवाज सुनाएन भने चाहिँ नि लडाइँको निम्ति को जाने? पावलले अन्य भाषाको विषयमा वर्णन गर्दै गर्नु हुँदाखेरि त्यहाँनिर भन्नुभएको छ नि, हामीले यो कुरालाई हेरिसकेका छौँ भनेपछि विभिन्न थरी थरीका तुरैहरू हुन्थे र जुब्लीमा बजाउने तुरै पनि विशेष तुरै हुन्थ्यो, जुन तुरै बज्ने बित्तिकै अब उनीहरूलाई के थाहा भयो, ल जुब्ली वर्ष चाहिँ अब सुरु भयो भन्ने कुरा चाहिँ चाल पाइहाल्थे। बुझ्दै हुनुहुन्छ? अब यस्तो वन्डरफुल होइन यस्तो ल अहिले छ त हाम्रोमा, हेर्नुहोस् त छैन नि होइन, यस्तो भएको भए के हुन्थ्यो होला, कोही पनि गरिब हुँदैन थियो नि, सबैजनाको आफआफ्नै सबै कुराहरू हुँदैथ्यो होइन। अब यस्तो सम्झिँदै गर्दा त हेर्नुहोस् त परमेश्वरले कति असल व्यवस्था चाहिँ दिनुभएको थियो है। तर हामीले हेर्छौँ भने चाहिँ नि उनीहरूले त्यो जुब्ली वर्ष चाहिँ नि परमेश्वरले चाहिँ 70 जुब्ली मनाउनु पर्छ तिमीहरूले भनेर भन्नुभएको थियो, तर उनीहरूले एकदमै हार्डली जम्मा 19 जुब्लीहरू मात्र मनाए, कतिवटा? 19। त्यस पश्चात चाहिँ उनीहरूले त्यो है परमेश्वरले दिनुभएको व्यवस्था पालना नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ 70 लागि कैदमा लगिए बेबिलोनमा, जुन हामीले योभन्दा अगाडि पनि हामीले हेरिसकेका छौँ हो। क्रोनोलोजीलाई हामीले हेर्दै गर्दाखेरि त्यहाँ पनि हामीले पढेका थियौँ नि होइन हो, नबुकदनेजर राजाले कति वर्षको लागि कति वर्षसम्म रहे उनीहरू नबुकदनेजर राजालाई सहायता गर्दै अथवा उनीहरूको दास बन्दै 70 होइन हो 70 चाहिँ उनीहरू कैदमा बसे। अब 19 चाहिँ कसरी 19 जुब्ली चाहिँ यिनीहरूले कसरी मनाए त भन्ने क्यालकुलेसन तपाईँहरूले पिडिएफमा पाउनुहुन्छ, तपाईँहरूले त्यहाँनिर हेर्नुहोस् है। यहाँनिर चाहिँ हामीले त्यो क्यालकुलेट गरेका छैनौँ, तर इट्स रिलेटेड टु द बाइबल क्रोनोलोजी, यसै कारणले गर्दा हामीले बाइबल क्रोनोलोजीलाई हामीले हेरिसकेका छौँ हो नि होइन। बाइबल क्रोनोलोजी हेऱ्यौँ हामीले वचन सुनिसकेका छौँ, त्यही भएर रिलेटेड छ होइन। त्यो कुरा चाहिँ तपाईँहरूले पिडिएफमा पाउनुहुन्छ, त्यो कुरा तपाईँहरूले पिडिएफमा हेर्नुहोस्, बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अब उनीहरू चाहिँ के भयो त भन्दाखेरि 70 कैदमा गए, त्यस पश्चात चाहिँ फर्केर आएको घटना हामीले त्यो पनि हामीले हेरिसकेका छौँ। अब यहाँसम्म तपाईँहरू मलाई फलो गर्दै हुनुहुन्छ नि होइन, अहिले चाहिँ हामीले के कुरालाई मात्रै हेऱ्यौँ त भन्दा जुब्ली जुब्ली होइन, पहिला चाहिँ सबात दिनलाई हेऱ्यौँ, सबात पछि सबात वर्षलाई हेऱ्यौँ, त्यस पश्चात 7x7 र ठ्याक्कै आउने वर्ष 50 चाहिँ जुब्ली हो भन्ने कुरालाई यहाँसम्म हामीले हेऱ्यौँ, र सबात दिनमा के गरिन्छ भन्ने कुरालाई हेऱ्यौँ होइन, के गर्ने कुरा हो, र विश्राम वर्षमा है चाहिँ विश्राम लिने कुरालाई हेऱ्यौँ, र जुब्लीमा चाहिँ के हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब यति कुरा हामीले हेरिसकेपछि यो जुब्लीबाट चाहिँ पाउने लेसन चाहिँ हाम्रो निम्ति के हो त, त्यो त टाइप भयो होइन, त्यो त पुरानो करार त छाया हो
होइन र वास्तविक त ख्रिस्टमा पुरा हुन्छ भनेर हामीले हेरेका छौँ। त्यसो भए जुब्लीले हामीलाई चाहिँ मण्डलीलाई चाहिँ के लेसन दिन्छ त भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, जुब्ली चाहिँ कतिऔँ वर्षमा मनाइन्थ्यो अरे जुब्ली? 50औँ। 7 × 7 49 भयो हो नि, ओके होइन? 7 × 7 र त्यसको ठ्याक्क आउने वर्ष चाहिँ 50औँ हुन्थ्यो र त्यो 50औँमा चाहिँ उनीहरूले जुब्ली मनाइन्थ्यो। अब हेर्नुहोस् है, अब यो चाहिँ कसरी चाहिँ एन्टिटिपिकल जुब्लीसँग चाहिँ रिलेटेड छ भन्ने कुरालाई हामीले हेर्छौँ। टाइप छ भने त्यसको एन्टी टाइप पनि हुन्छ नि होइन। अब हामीले हेर्छौँ भने परमेश्वरले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि क्रिएटिभ डेजहरू छ नि होइन, परमेश्वरले बनाउनु भएको छ नि होइन। उत्पत्ति 1 अध्यायमा हामीले हेर्छौँ भने उहाँले के गर्नुभएको छ, यो दिनमा चाहिँ पहिलो दिनमा है केही कुराहरू बनाउनु भयो, दोस्रो दिनमा उहाँले केही कुरालाई सृष्टि गर्नुभयो, तेस्रो दिनमा उहाँले केही कुरालाई सृष्टि गर्नुभयो हो, चौथो दिनमा यसरी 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 उहाँले चाहिँ सृष्टि गर्नुभएको थियो र सातौँ दिनमा चाहिँ उहाँले के गर्नुभएको थियो, विश्राम गर्नुभएको थियो हो। अब ल मलाई बताइदिनुहोस् त कसैलाई थाहा छ भने, एक परमेश्वरको निम्ति एक दिन चाहिँ कति वर्षको हुन्छ अथवा कति समयको हुन्छ? परमेश्वरको निम्ति हजुर परमेश्वरको निम्ति 1000 वर्ष हो, येशु ख्रिस्टको निम्ति 1000 वर्ष अनि परमेश्वरको निम्ति चाहिँ 7 वर्ष, परमेश्वरको निम्ति 7 वर्ष हो, 7000 वर्ष। कसरी? हामीले बाइबल क्रोनोलोजीमा हामीले हेरेनौँ र यहाँ हेर्नुहोस् त, यहाँ देख्नुभयो हामीले हेऱ्यौँ नि होइन बाइबल क्रोनोलोजीमा, आदमले पाप गरिसके पश्चातको AD 1 हामीले क्यालकुलेसन गरेर निकाल्यौँ हो नि, अथवा आदमको सृष्टिदेखि AD 1 निकाल्दै गर्दा 4128 वर्ष भएको थियो हो। अनि त्यस पश्चात अब येशू ख्रीष्टको सेकेन्ड प्रेजेन्ससम्म हामीले हेऱ्यौँ AD 1 हो, ती सबै कुरा हामीले जोड्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको सेकेन्ड प्रेजेन्ससम्म यानि कि 1874 AD चाहिँ 6000 वर्ष बित्यो हो, र 1874 AD 2874 चाहिँ 1000 इयर्सको कुराहरूलाई हामीले हेऱ्यौँ र त्यो टोटल चाहिँ कति हो त भन्दा 7000 वर्षको हुने भयो हो नि। अब त्यो चाहिँ के हो त भन्दाखेरि नि परमेश्वरले रेस्ट गर्नुभएको समय हो कि, सातौँ दिनमा उहाँले विश्राम गर्नुभएको समय नै 7000 वर्षको हुँदछ भने हो, अन्तिम सातौँ दिन नै 7000 वर्षको हुँदछ भने पहिलो दिन दोस्रो दिन चाहिँ कति 1000 वर्षको हुनुपर्दछ त? अभियसली 7000 वर्षकै हुनु जरुरी छ हो नि। त्यसो हो भने के हुने भयो त भन्दाखेरि पहिलो दिन पनि 7000 वर्षकै हुँदछ, दोस्रो दिन पनि 7000 वर्षकै हुँदछ, ठिक छ? र यस्तो हुँदछ। अब अर्को उदाहरण दिनुपर्दाखेरि चाहिँ हाम्रो हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ हो। एक दिन कतिको ल पहिलो दिन ल भनौँ न सातौँ दिन स्याटरडे भयो, स्याटरडे कति कति आवर्सको हुन्छ? 24। त्यसो भए 6 डे पनि 24 आवर्सकै हुन्छ नि होइन र 5th डे पनि 24 आवर्सकै हुन्छ नि होइन, 1st डे पनि 24 आवर्सकै हुन्छ भने चाहिँ सबै 24 आवर्सकै हुन्छ। त्यस्तै परमेश्वरको पनि निम्ति पनि हामीले सातौँ दिन 7000 वर्षको हुन्छ भने छैटौँ दिन पनि 7000 वर्षको हुन्छ, पहिलो दोस्रो तेस्रो सबै 7000 वर्षकै हुन्छ। त्यसो हो भने 7 दिन × 7000 वर्ष गर्दाखेरि कति हुने भयो त? 49,000 इयर्स हुने भयो नि होइन हो। 49,000 इयर्सको नेक्स्ट 50,000 इयर्स चाहिँ के भन्ने भयो? अब ग्रान्ड जुब्ली हुने भयो क्या, एन्टिटिपिकल्ली चाहिँ यसरी बुझ्दै हुनुहुन्छ। टिपिकल्ली त हामीले हेऱ्यौँ नि 7 × 7 × 7 र ठ्याक्क नेक्स्ट इयर 50औँ वर्ष चाहिँ जुब्ली हुने भयो। एन्टिटिपिकल जुब्ली चाहिँ कस्तो हुने भयो? 7000 × 7 49,000 र ठ्याक्क नेक्स्ट भनेको 50,000 हो नि होइन हो। त्यो चाहिँ
एन्टिटिपिकल जुब्ली हुने भयो। अब एन्टिटिपिकल जुब्लीमा चाहिँ अब के हुँदछ त, के हुने भयो त भन्दाखेरि, हामीले अघि हेऱ्यौँ नि होइन, सबै कुरा रेस्टोर्ड हुन्थ्यो नि होइन, हुन्थ्यो कि हुँदैन थियो? जुब्लीमा के हुन्थ्यो? जुब्लीमा मैले दुईवटा कुरा तपाईँहरूलाई बताएको थिएँ, धुरै फुकिन्थ्यो र बाँकी सबै कुराहरू त्यस पश्चात चाहिँ सबै कुराहरू चाहिँ रिलिज हुने, आफआफ्नो ठाउँमा जान पाउने भन्ने कुरालाई हामीले हेरेका थियौँ नि होइन। त्यसो भए पहिलो कुरा चाहिँ अब हामी के हेर्छौँ, सबै कुराको रेस्टिट्युट हुने समय हो क्या एन्टिटिपिकल जुब्ली चाहिँ, बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रेरित 3:21 पद हामी हेरौँ त, प्रेरित 3:21 सिस्टर मुना पढिदिनुहोस् त। जसलाई स्वर्गले सबै कुराहरूको पूर्ण स्थापनाका समयहरू नहुन्जेल ग्रहण गर्नुपर्दछ, जुन कुराहरूको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्य वक्ताहरूको मुखद्वारा गर्नुभएको छ। हेर्नुहोस् त यहाँ के भनेको छ, पुनर्स्थापनाका समयहरू नहुन्जेल, पुनर्स्थापनाका समयहरू हो। अब यो पुनर्स्थापनाको समय कहिले हुन्छ त भन्दाखेरि, हामीले 20 पदमा हामीले हेर्छौँ भने चाहिँ यहाँ के लेखेको छ, अनि उहाँले यीशु ख्रीष्टलाई पठाउनुहुनेछ भनेर लेखिएको छ हो। यीशु ख्रीष्टलाई उहाँले के गर्नुहुनेछ, पठाउनुहुनेछ, जो पहिले तिमीहरूलाई प्रचारिनु भएको छ, अनि त्यस पश्चात चाहिँ यो पुनर्स्थापनाको समयको विषयमा चाहिँ यहाँ कुरा गरिएको छ। हामीले हेरिसकेका छौँ 1874 AD नै उहाँको सेकेन्ड प्रेजेन्स भइसकेको छ। त्यसो हो भने यो रेस्टोरेसनको काम चाहिँ अब के भइराखेको छ, सुरु भइसकेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ, बुझ्दै हुनुहुन्छ, रेस्टोरेसन। अनि त्यसपछि यहाँ के भनेको छ, यो कुरा चाहिँ नि सबै भविष्यवक्ताहरूले भनेका छन् अरे क्या, बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् त, त्यसो हो भने यो राज्यको बारेमा होइन चाहिँ सबै भविष्यवक्ताहरूले चाहिँ के गरेका रहेछन्, आफ्नो पुस्तकमा लेखेका छन्। यसै कारणले गर्दाखेरि बाइबल इज अल अबाउट द किङडम भनिन्छ क्या, बुझ्दै हुनुहुन्छ? पहिलो नै के भयो त भन्दा, परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो र सबै महिमाको मुकुट पहिराइदिनुभयो भनेर भनिएको छ हो। त्यसपछि सबै कुरामाथि चाहिँ अथोरिटी कसको थियो, आदमको हो नि। हेर्नुहोस् त कहाँबाट सुरु भएको छ, किङडम हो, र अन्त पनि कहाँ हुन्छ हजुर, किङडम। त्यसै कारणले बाइबलभरि नै है राज्यको विषयमा चाहिँ हामी पाउँदछौँ। अब हेर्नुहोस् है, अब एन्टिटिपिकल्ली हामीले हेर्दै गर्नुपर्दाखेरि चाहिँ पहिला चाहिँ के भएको थियो त भन्दाखेरि नि, आदमले जब पाप गरे, अदनको बगैँचाबाट परमेश्वर निकालिदिनु भयो, परमेश्वरबाट सम्बन्ध चाहिँ तोडिएको थियो हो, पापमा फसे हो नि, हो कि होइन, सुन्दै हुनुहुन्छ तपाईँहरू, पापमा फसे र त्यस पश्चात चाहिँ उनीहरू के भए, परमेश्वरबाट टाढा भए। तर जब यीशु ख्रीष्ट आउनुभयो, यीशु ख्रीष्टले चाहिँ सबैको निम्ति चाहिँ के गर्नुभयो, सबैलाई चाहिँ आफ्नो रगतले चाहिँ किन्नु भएको छ, आमेन, हो कि होइन, हो नि। यो चाहिँ एउटा प्याराबलमा कस्तो मजाले प्याराबलमा चाहिँ बताइएको छ क्या, जुन चाहिँ मत्ती 13:44 पद पढिदिनुहोस् त, हाम्रो सिस्टर रोमी पढिदिनुहोस् त। मत्ती 13:44 हेर्नुहोस् त, यहाँ खेत भनेको छ हो, बारी भनेको छ, बारीको अर्थ के हो, हामीले यसैमै हामीले यसै अध्यायमा नै हामीले हेर्छौँ भने त्यो भनेको संसार हो भनेर भनिएको छ हो। अनि त्यो हिडन ट्रेजर, बारीमा लुकेको ट्रेजर चाहिँ मानव जाति हो, र जसले पायो नि उहाँ चाहिँ को हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। र उहाँले के गर्नुभयो अरे, सबै कुरालाई बेच्नुभयो अरे उहाँले, भन्नुको मतलब उहाँले स्वर्गीय वैभवका कुराहरू हरेक कुरालाई चाहिँ त्याग्नु भयो अरे, चाहिँ के किन्नुभयो उहाँले, के किन्नुभयो,
बारी किन्नु भयो नि होइन, सबै किन्नु भयो. बारी किन्दै गर्नु हुँदाखेरि हिडन ट्रेजर पनि त नि, सबै हिडन ट्रेजर मानव जाति सबैलाई उहाँले किन्नुभएको होइन. हो यो कुरालाई दर्शाउँदछ हेर्नुहोस् है, भनेको मतलब उहाँले सबै कुरालाई चाहिँ लिनुभएको छ, उहाँले किन्नुभएको छ. यसै कारणले गर्दाखेरि चाहिँ के हुनेछ त भन्दाखेरि, हो मानिसले पाप गरेपछि चाहिँ के भयो त भन्दाखेरि नि, उनीहरूमा मृत्यु आयो नि. हो मृत्युबाट चाहिँ के गर्नुहुनेछ उहाँले, सबैजनालाई रेस्टोर गर्नुहुनेछ. यसै कारणले गर्दा मानिस चाहिँ के हुनेछ त भन्दाखेरि, पाप गर्ने ए मर्ने बित्तिकै चाहिँ स्वर्ग नर्क जाने भन्ने कुरा होइन, तर के हुनेछ त भन्दाखेरि व्यक्तिहरू, सबै व्यक्तिहरू संसारलाई चाहिँ उहाँले के गर्नुहुनेछ, रेस्टोर गर्नुहुनेछ जीवनमा. हेमेन यो के को कुरा गर्दैछ हामी, एन्टिटिपिकल जुब्लीको एन्टिटाइप हामी हेर्दैछौँ है. जसरी टाइपमा चाहिँ सबै कुरा रेस्टोर हुन्थ्यो नि होइन, त्यसरी एन्टी टाइपमा पनि उहाँले सबै कुरा चाहिँ रेस्टोर गर्नुहुन्छ है भन्ने कुरालाई हामी हेर्दैछौँ है. यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन. र यसै कारणले गर्दा योहन्ना 5:28 के भन्नुभएको छ, तिमीहरू अचम्म नमान किनभने त्यो समय आइरहेको छ, हो जति पनि ग्रेभमा छन् हो चियानमा छन् तिनीहरूले मेरो आवाजलाई सुन्ने छन् भनेर चाहिँ त्यहाँ भनिएको छ. र कोरन्थी पहिलो कोरन्थी 15:20-21 पनि हामीले हेर्छौँ भने एउटा मानिसद्वारा चाहिँ हो के आयो, मृत्यु आयो र है एउटै मानिसबाट चाहिँ के आयो, रेजुरेक्सन पनि आयो भनेर चाहिँ यहाँ लेखिएको छ हो. अनि फर इन एडम अल डाई, आदममा सबैजना मर्दछन् तर ख्रिस्टमा सबैजना जिउँदो पारिने छन् भनेर चाहिँ यहाँ लेखिएको छ. त्यही भएर यो चाहिँ हेल्थ रेस्टोर्ड हो, जीवन चाहिँ के हुनेछ, रेस्टोर हुनेछ. बुझ्दै हुनुहुन्छ. अनि किङडममा चाहिँ के हुनेछ त, यो त तपाईँहरू सबैजनालाई थाहा छ. अहिले चाहिँ के हुनेछ, मान्छे जन्मेपछि 1, 2, 3, 4 हुँदै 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 बढ्दै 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 हो एउटा एकदमै राम्रो मेच्योरिटीमा पुग्दछन्. त्यस पश्चात अब अब उमेर बढ्ने क्रममा चाहिँ के हुँदै जान्छ, अनि अब चौरी पढ्ने कुराहरू हुँदै जाँदछन् र वृद्ध भइकन के हुनेछन्, मर्दछन्. तर हामी राज्यमा हामीले हेर्छौँ भने चाहिँ के हुन्छन् त भन्दाखेरि, बढ्ने होइन घट्ने है, घट्ने हुँदछ. र सबै कुरा घटेर चाहिँ के हुँदछ त भन्दाखेरि, सबैजना चाहिँ युथ जस्तो उमेरमा होइन, युथ जस्तो देखिने हुँदछन्. यो कुरा हामीले हेऱ्यौँ नि होइन, रेस्टोर्ड हुँदछन् भन्ने कुरा. र उनीहरूको स्किन चाहिँ कस्तो हुँदछ भनेर हामीले हेऱ्यौँ, फ्रेसर देन द चाइल्ड भनेको छ नि होइन. यो 33:25 हामीले हेर्न सक्दछौँ यो कुरालाई, हामीले पहिले नै अध्ययन गरिसकेका छौँ, त धेरै पटक हामीले हेरिसकेका छौँ, वचन सुनिसकेका छौँ हो नि, हो कि होइन हजुर. अयुब 33:24 त्यही कुरा लेखेको छ, हिज फ्लेस स्याल बी फ्रेसर देन अ चाइल्ड्स हो, एन्ड हि स्याल रिटर्न टु द डेज अफ हिज युथ, ऊ चाहिँ के उसको जवानी अवस्थामा चाहिँ उनीहरू फर्किनेछन् भनेर लेखिएको छ. एमेन, बुझ्दै हुनुहुन्छ. ल अब यति मात्र होइन, हेल्थ कन्डिसन पनि चाहिँ के हुनेछ, रेस्टोर्ड हुनेछ. अहिले चाहिँ मानिसहरू यति धेरै बिरामी हुँदछन् मर्दछन् होइन, तर त्यो समयमा चाहिँ नो हस्पिटल्स, हस्पिटल नै हुँदैन हो. किन, किनभने के हुनेछ त, म बिरामी छु भनेर कसैले पनि भन्ने छैन, किनभने उनीहरूको पाप क्षमा हुनेछ हो. पापको कारणले गर्दा के आयो, मृत्यु आएको नि होइन, सबै पाप नै क्षमा भइसकेपछि त्यहाँ अब के हुनेछ, मृत्यु हुन्छ त्यहाँनिर, सिक पनि हुँदैन केही पनि हुँदैन है. यसै कारणले यसैया 33:24 हामी त्यही कुरालाई पाउँदछौँ. टिप्नुहोस् है यसैया 33:24 पद. अनि एनिमल्सहरू पनि रेस्टोर्ड हुनेछ क्या त्यो समयमा चाहिँ, बुझ्दै हुनुहुन्छ. एनिमल्सहरू पहिला फर्स्ट वर्ल्डमा हामी हेर्छौँ भने कस्तो थियो, भेजिटेरियन होइन र, सबैजनाले घाँस खाने थियो. अनि त्यस पश्चात चाहिँ हामी हेर्छौँ भने सबै चाहिँ के भयो त भन्दाखेरि, हिंसक भयो नि होइन. तर हजुर त्यो वर्षमा चाहिँ जब एन्टिटिपिकल जुब्ली हुन्छ नि, त्यहाँनिर चाहिँ के हुनेछ हजुर, त्यहाँनिर चाहिँ के गर्नेछ, यसैया 11:6 हामीले अध्ययन गरिसक्यौँ नि छैन रे, यो उनीहरू चाहिँ के गर्नेछ, घाँस खानेछ, सिंहले चाहिँ गोरु चाहिँ घाँस खानेछ भनेर लेखिएको छ.
बच्चाले चाहिँ सर्पको दुलोमा हात हाल्छ तर केही हानि गर्ने छैन हो। अनि त्यसपछि बाँसो र भेडा चाहिँ सँगै सुत्नेछ लोट्नेछ भनेर लेखिएको छ। यी सबै कुराहरू चाहिँ त्यहाँ हुनेछ भन्नुको मतलब चाहिँ मानव जाति मात्र नभएर एनिमल्सहरू पनि चाहिँ के हुनेछन् रेस्टोर्ड हुनेछ आमेन। र यो संसार चाहिँ कस्तो हुनेछ इडेनिक कन्डिसन हुनेछ। आउनुहोस् हामी यो पद चाहिँ हामी हेर्नेछौँ यसैया 51:3 सिस्टर मुना पढिदिनुहोस् त यसैया 51:3 किनकि परमप्रभुले सियोनलाई सान्त्वना दिनुहुनेछ उहाँले त्यसका सबै उजाड भएका ठाउँहरूलाई सान्त्वना दिनुहुनेछ अनि उहाँले त्यसको उजाड स्थानलाई अदमझै र त्यसको मरुभूमिलाई परमप्रभुको बगैँचा झै तुल्याउनुहुनेछ त्यसभित्र हर्ष र आनन्द धन्यवाद र सङ्गतिको सङ्गीतको ध्वनि पाइनेछन्। हेर्नुहोस् त कस्तो हुनेछ अरे अदनको बगैँचा चाहिँ परमेश्वरको बगैँचा चाहिँ हुनेछ अनि त्यसभित्र चाहिँ के हुनेछ भने लेखिएको छ हर्ष आनन्द धन्यवाद र सङ्गीतको ध्वनि पाइनेछन् भनेर चाहिँ यहाँनिर लेखिएको छ हो। अनि त्यो समयमा अरू के पनि हुनेछ त भन्दा सबैजनाको आफआफ्नो घरहरू हुनेछ। जुन कुरा हामीले हेऱ्यौँ नि होइन गस्पेल भन्ने च्याप्टर हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले अझै यी सबै कुराहरूको बारेमा विस्तृतमा हेरेका थियौँ है इरेनिक कन्डिसन जस्तै होम्सको बारेमा होइन अनि त्यसपछि अनि हेल्थ रेस्टोर्ड हुने कुरा चाहिँ हामीले कहाँ हेरेको थियौँ त भन्दाखेरि 3 हार्भेस्ट भन्नेमा हामीले हेरेका थियौँ 3rd हार्भेस्टमा। हेर्नुहोस् त यी सबै कुराहरू चाहिँ एकअर्कासँग चाहिँ जोडिएको छ बुझ्दै हुनुहुन्छ ल। अनि यहाँ होम्सहरू हुनेछ जुन यसैया 65:21-22 हामीले पाउन सक्दछौँ र परमेश्वरले के गर्नुहुनेछ अरे सबैको आँसु चाहिँ के गरिदिनु हुनेछ उहाँले पुसिदिनु हुनेछ। देयर विल बी नो पेन हो नो सोरो नो डेथ भनेर चाहिँ भएको हामी पाउँदछौँ। यहाँ पनि तपाईँहरूले हाम्रो डिपिए चार्ट है डिभाइन प्लान अफ द एजेस चार्टमा पनि तपाईँहरूले देख्नु भएको छ। हेर्नुहोस् त देख्नु भयो नि होइन त्यो पनि। अब नेक्स्ट अर्को कुरा चाहिँ मैले अघि नै तपाईँहरूलाई बारम्बार भनिराखेको थिएँ दुईवटा कुरा भनेर भनिराखेको थिएँ। एउटा कुरा तुरै हो फुकिन्थ्यो जुब्लीमा हो र दोस्रो कुरा सबै त्यसपछि सबै कुरा रेस्टोर्ड ब्याक हुन्थ्यो भन्ने कुरालाई मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु। र अब अर्को चाहिँ के हो त भन्दाखेरि तुरै फुकिन्थ्यो। अब तुरै हेर्नुहोस् है तुरैको बारेमा चाहिँ अब हामीले हेरौँ है एन्टिटिपिकल तुरै चाहिँ कहिले फुकियो त पढिदिनुहोस् त पहिला थेसलोनिकी 4:16 कौला शोषित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको साथमा स्वर्गबाट ओर्लिनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछ। त्यो भनेको छ तुरै ट्रम्प अफ गड भनेर भनेको छ हो कि होइन। यो कुरामा हामी रेभलेसनमा हामीले हेर्छौँ भने चाहिँ रेभलेसनमा चाहिँ के पाउँदछौँ त भन्दाखेरि 7 तुरै अनि यो चाहिँ अन्तिम तुरै हो होइन। सिम्बोलिक तुरै भने के हो हामीले हेरिसकेका छौँ तुरैले के कुरालाई जनाउँदछ अनि एन्जल्स भनेको के हो हामीले हेरिसकेका छौँ एन्जल्सहरूले तुरै फुकेको छ हो कि होइन भन्नुहोस् त एन्जल्स भनेको हजुर स्वर्गदूतै हो स्वर्गदूतै आएर चाहिँ साँच्चीकै तुरै फुकेको भनेर हामीले हेऱ्यौँ चर्च हिस्ट्री हामीले अध्ययन गर्दै गर्दा के हेऱ्यौँ त एन्जल्स भनेको अर्थ मेसेन्जर जुन चाहिँ के हो त व्यक्तिहरू नै हुन् भन्ने कुरालाई हामीले हेरेको होइन र पहिलो दोस्रो तेस्रो गरेर हामीले हेऱ्यौँ अनि तुरै चाहिँ के हो त भन्दाखेरि चल्छ सिम्बोलिक तुरै भनेको चाहिँ ट्रुथ हो भन्ने कुरालाई हामीले हेरेनौँ र हजुर याद गर्नुपर्छ है ल।
अनि सेभेन्थ तुरै बज्दै गर्दा चाहिँ अब के भयो त हेर्नुहोस् त, अन्तिम तुरै त अब हामीले हेरिसकेका छौँ, यो त फुकिसकेको छ। अब पढौँ त रेभलेसन 11:15। सेभेन्थ ट्रम्पेट है त, सेभेन्थ ट्रम्पेट सेभेन्थ एन्जलद्वारा फुकिसकेको छ। आमेन। हेर्नुहोस् त जसरी जुब्लीमा है, लिटरल जुब्लीमा तुरै फुकिसकेपछि सबै कुराहरू चाहिँ कसको हुन्थ्यो त भन्दाखेरि जो ओनर हो उसैमा फर्किन्थ्यो नि होइन, त्यस्तै यहाँ पनि अब यो सेभेन्थ ट्रम्पेट फुकिसकेपछि चाहिँ के भयो त भन्दा यो संसारका सबै अधिकार अथोरिटी जुन डेभलले चाहिँ अहिले के गरिराखेको छ, रुल गरिराखेको छ, यो अथोरिटी चाहिँ अब कसमा भएको छ, कसको भएको छ, यीशु ख्रिस्टको, बुझ्दै हुनुहुन्छ। एज एन इट बिगेन कहिलेबाट सुरु भयो होला, 1874 AD। यो चाहिँ हामीले पहिले पनि अध्ययन गरिसकेका छौँ यसको बारेमा। अब संसारको रियाक्सन चाहिँ के हुन्छ त भन्दाखेरि उहाँको राज्य भनेपछि त सबैजना खुसी हुनुपर्ने हो नि होइन र, तर हामीले हेर्छौँ भने नि उनीहरू चाहिँ एकदमै रिसाएका छन् के। पढिदिनुहोस् त 11:18। अनि त्यस महान सहरको सडकमा हुनेहरूका लाशहरू पढिरहेछन् जुन सहर आत्मिक हिसाबले सदम र मिश्र भनिन्छ। 11:18 हो, 18 हो होइन, 11:18। अनि जातिहरू क्रोधित भए अनि तपाईँको क्रोध आएको छ, तपाईँहरूको न्याय गर्ने तपाईँका दासहरू अर्थात् भविष्यवक्ताहरूलाई साथै पवित्र जनहरूलाई र तपाईँको नामको डर मान्ने साना ठुलाहरूलाई इनाम दिने र पृथ्वीलाई नाश गर्नेहरू नाश पार्ने समय आएको छ। हेर्नुहोस् त यहाँ के भएको छ, नेसन्सहरू चाहिँ के भएको छ, एङ्ग्री भएको छ हो। अब हामीले देख्दछौँ किन होला त, किनभने हामीले दानियलको पुस्तकमा के हेऱ्यौँ, ढुङ्गाहरू चाहिँ बिस्तारै, ढुङ्गा चाहिँ के भयो हरू होइन, ढुङ्गा बिस्तारै ठुलो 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 हुँदै एउटा माउन्टेन बन्यो भन्ने कुरालाई हामीले हेरेका थियौँ नि होइन। त्यो ढुङ्गाले चाहिँ के गर्यो, सबै त्यो मूर्तिलाई चाहिँ कचाकुचुक पारेको थियो नि होइन। हो त्यस्तै उहाँको राज्यले चाहिँ के गर्दैछ त भन्दा संसारको राज्यलाई चाहिँ पाउन्डिङ गरिराखेको छ के, कुच्चाइराखेको छ। यसै कारणले गर्दाखेरि चाहिँ अहिले के भएको छ, संसारको मानिसहरू, संसार चाहिँ के भइराखेको छ, एकदमै के भइराखेको छ, त्रसित र एकदमै रिसाइराखेको अवस्था हामी देख्न सक्दछौँ। अब अर्को कुरा के भयो त भन्दाखेरि नि, जब यो तुरै फुकियो त्यसपछि चाहिँ के भएको छ त भन्दाखेरि ए एन्ड आफ्टर दिज आई स अनदर एन्जल भन्ने कुरा जुन हामीले यो उहाँको सेकेन्ड प्रेजेन्स भन्ने च्याप्टरमा पनि हामीले यो वचन सुनिसकेका छौँ हो। त्यसपछि चाहिँ एउटा एन्जल्स आयो हो, ग्रेट पावर लिएर आयो, अनि त्यसपछि पृथ्वी चाहिँ के भयो अरे, त्यो ज्योतिले चाहिँ चम्कियो भनेर भनेर हामीले अध्ययन गरेका थियौँ। अनि यो ज्योति चाहिँ के हो, सत्यता। 1874 पश्चात हामीले हेर्छौँ भने त्यसपछि के भएको छ, नलेज चाहिँ इन्क्रिज भएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ, जुन कुरा दानियल 12:4 पनि हामी पाउँदछौँ, बुझ्दै हुनुहुन्छ। र त्यस पश्चात चाहिँ अब के भएको छ त, नलेज बढेपछि मानिसहरूले चाहिँ प्रोटेस्टहरू गर्न थालेको छ। हेर्नुहोस् त राइट्सहरू खोज्दैछन् अहिले चाहिँ मानिसहरू, हाम्रो राइट्स हामीलाई चाहिन्छ हो नि, हो, इट्स बिकज अफ नलेज। पहिला यसरी पुरै गर्न पाउँथे र पहिला हामीले हेर्छौँ भने, तर अहिले चाहिँ व्यापक रूपमा यी कुराहरू भएको चाहिँ हामी देख्न सक्दछौँ। अब हेर्नुहोस् त, र अघि नै यो जुब्लीको मैले कुरा तपाईँहरूलाई बताइसकेँ। अब अर्को कुरा चाहिँ के हेर्छौँ त भन्दाखेरि, अब सबैजना है, सबैजना चाहिँ अब के हुनेछन् त भन्दाखेरि, कोही धनी कोही गरिब हो हुने छैनन्, अहिले के छन्,
कुनै मानिस धनी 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 छ, कुनैको चाहिँ एक है एक छाक खानाको निम्ति पनि चाहिँ के छैन, खाना नपाइराखेको, लाउनको लागि कपडा नभइराखेको अवस्था छ, होइन? तर त्यो समयमा चाहिँ के हुने छैन, कोही पनि धनी कोही पनि गरिब भन्ने हुने छैन, है? मिडल क्लास, अप्पर क्लास, लोअर क्लास भनेर अहिले जुन त्यो तिनवटा लेभल छ छुट्टाएको छ नि, होइन? त्यस्तो हुने छैन, सबैजना चाहिँ के हुनेछ, समान हो। भ्यालिजहरू माउन्टेन्सहरूलाई चाहिँ के गरिनेछ, समथल बनाइनेछ भनेर हामीले हेरेका थियौँ नि, होइन? हो, यी सबै कुराहरू पुरा हुनेछ। र अन्तिममा चाहिँ के हुनेछ त भन्दा, ग्रान्ड जुब्लीमा चाहिँ के हुनेछ, सबैजना चाहिँ रमाउनेछन्, है? सबैजनाले चाहिँ ओ उहाँ नै हुनुहुन्छ हाम्रो परमेश्वर, त उहाँलाई नै हामीले कुरिराखेको हो भनेर चाहिँ सबैले चाहिँ एक्सेप्ट गर्नेछ, अनि उहाँले नै हामीलाई बचाउनुहुन्छ भनेर चाहिँ सबैजनाले भन्नेछन्, र सबैजना चाहिँ एकदमै हर्षित हुनेछन्, होइन? सबैजना चाहिँ रमाउनेछन्। आउनुहोस् हामी त्यो पद पढ्नेछौँ, यसैया 25:6-9 पद, ब्रदर जोएल पढिदिनुहोस् त, यसैया 25:6-9। अनि यस पहाडमा सेनाहरूका परमप्रभुले सबै जातिहरूका निम्ति चिल्ला पदार्थहरूको एउटा भोजन लगाउनुहुनेछ, पुराना मासी भएका चिल्ला पदार्थहरूको खारी खारी तयार पारिएका पुराना दाग मात्रैहरूको भोज लगाउनुहुनेछ। अनि यी पहाडमा उहाँले सबै मानिसहरूमाथि ओढाइएको कोषको मुख र सबै जातिहरूमाथि फैलाएको नष्ट गर्नुहुनेछ, उहाँले मृत्युलाई विजय दिनुहुनेछ। अनि प्रभु यहोवाले सबै चेहराबाट आँसु पुछिदिनुहुनेछ, अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभु यो बोल्नु भएको हो। अनि त्यस दिन यसो भनिनेछ, हेर यहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँको बाटो हेर्यौँ र उहाँले हामीलाई बचाउनु हुनेछ, यहाँ नै परमप्रभु हुनुहुन्छ, हामीले उहाँको बाटो हेर्यौँ, हामी आनन्द हुनेछौँ र उहाँको उद्धारमा रमाउनेछौँ। आमेन। हेर्नुहोस् त, यहाँनिर पनि त्यही कुरा हामी लेखिएको पाउँदछौँ, हो? चेहराबाट आँसु पोछिदिनुहुनेछ, हो? मृत्युलाई विजयमा निल्नुहुनेछ, हो? यही कुराहरू लेखिएको छ नि, होइन? र अनि अन्तिममा के लेखिएको छ, परमेश्वर यहाँ हेर, यहाँ नै परमेश्वर हुनुहुन्छ, हो? हामीले उहाँको बाटो हेऱ्यौँ र उहाँले हामीलाई बचाउनुहुनेछ भनेर चाहिँ यहाँ सबै कुरा लेखिएको छ। अनि त्यही राज्य, हेर्नुहोस् त, त्यही राज्यको बारेमा चाहिँ यीशु ख्रीष्टले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो, थाई किङडम कम, दे विल बी डन इन अर्थ एज इट इज इन हेभन। नेपालीमा चाहिँ के थियो त, के छ त भन्दाखेरि, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो छ त्यस्तै पुरा भएको होस्। हेमेन, हालेलुया। अनि यसरी चाहिँ एन्टी टाइपमा चाहिँ हामीले लेसन, है, मण्डलीले चाहिँ यस्तो ज्ञान चाहिँ जुब्लीबाट लिन सक्दछन्। अनि आजको लागि वचन म यही राख्न चाहन्छु, अनि म आशा गर्दछु तपाईँहरूले बुझ्नुभएको छ। केही डाउट्स, केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, पिडिएफ पढ्दै गर्नुहोस्, र पिडिएफबाट पनि बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।